मोरङ जिल्लाको सुन्दरहनैचा नगरपालिका 12 स्थित विराट चोकमा रहेको सुकुना बहुमुखी क्याम्पसले बिबिएको पढाइ सञ्चालन गर्ने भएको छ। सो क्याम्पसमा स्नातक तहमा मानविकी, शिक्षा व्यवस्थापन र विज्ञान संकाय, त्यस्तै स्नातकोत्तर तहमा शिक्षा संकायको नेपाली, अङ्ग्रेजी, गणित, स्वास्थ्य, जनसङ्ख्या, इपिएम र पाठ्यक्रम विषय र व्यवस्थापन कक्षा सञ्चालन भइरहेको अवस्थामा यही शैक्षिक वर्षदेखि बिबिएको समेत पढाइ सञ्चालन गर्न लागेको हो। नयाँ माग अनुसार बिबिए पढाइ सञ्चालन गर्न लागेको र बिबिए कार्यक्रममा कुनै पनि किसिमको कमजोरी हुन नदिने क्याम्पस प्रमुख प्रेम प्रसाद भट्टराईले बताउनुभयो। अहिले चाहिँ हामीले यो नयाँ माग अनुसार, युगको माग अनुसारै भन्नुपर्छ, अहिले हामी बिबिए कार्यक्रमको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ। अस्ति 10 गते बिहान 8 बजीदेखि 11 बजीसम्म अन्तर्क्रियात्मक छलफल गर्यो। बिबिए सञ्चालन गर्न सक्छ कि सक्दैन सुकुना बहुमुखी क्याम्पसले भनेर सम्भाव्यता अध्ययन गर्न आउनु भएको थियो। उहाँहरू हाम्रो यहाँको तयारी देखेर उहाँहरू अत्यन्त खुसी हुनुभयो। यो बिबिएलाई हामी एकदम राम्रो ढङ्गले सञ्चालन गर्ने पक्षमा छौँ, यसमा हामी कुनै किसिमको कमजोरी हुन दिँदैनौँ। यसलाई मर्यादित, अनुशासित ढङ्गले र गुणस्तरीय ढङ्गले योग्य शिक्षकहरूबाट हामी हाम्रा विद्यार्थीहरूलाई योग्य हुने गरी भोलिको बजारमा अहिलेको विश्व बजारको माग अनुसार बिक्ने गरी तयार गर्नेछौँ। विक्रम सम्बत 2048 सालमा स्थापना भएको यस क्याम्पसमा अहिले 2975 विद्यार्थीहरू सुविधा सम्पन्न भवनमा अध्ययनरत छन्। क्याम्पसले 2072 सालमा विश्वविद्यालय अनुदान आयोगको QAA प्रमाणपत्र समेत प्राप्त गर्न सफल भएको छ। क्याम्पसमा बिहानी, दिवा र बेलुकी सत्रमा पढाइ हुँदै आएको छ। बिबिए सामान्य ज्ञानका लागि मात्र पढ्ने कोर्स नभएकाले महत्वपूर्ण रहेको बताउनुहुन्छ क्याम्पस प्रमुख भट्टराई। यो बिबिए चाहिँ यो सामान्य ज्ञानका लागि मात्रै पढ्ने खालको कोर्स होइन रहेछ। यो ज्ञान पनि, सिप पनि, अनि अलिक व्यावसायिक प्रयोग पनि, दैनिक प्रयोग गरेर सिक्ने रहेछ र अत्यन्त नियमित, अत्यन्त अनुशासित, अत्यन्त मर्यादित, विभिन्न किसिमका राजनीतिक तनावहरू, बन्द हडतालहरूबाट मुक्त रहेर विद्यार्थीहरूले आफू धेरै अध्ययन गर्ने सामग्रीहरू क्याम्पसले तयारी गरिदिने, शिक्षकले सहजीकरण गर्ने र धेरै जसो चाहिँ भनौँ मोडर्न टेक्नोलोजी सँग सम्बद्ध रहेर त्यसकै प्रयोग गरेर सिक्ने विषय रहेछ यो बिबिए। र त्यो बिबिए कार्यक्रम चाहिँ हामीलाई डिन साहबको संकेत अनुसार यसै पटकदेखि, यही शैक्षिक सत्रदेखि लागू हुने गरी हामी पाउँदैछौँ। सुकुना बहुमुखी क्याम्पस सुन्दर हनैचाले यसै वर्षदेखि सञ्चालन गर्न गइरहेको शैक्षिक कार्यक्रम बिबिए विषय र त्यस सम्बन्धी ज्ञान दिने उद्देश्यले केही दिन अघि अन्तर्क्रिया कार्यक्रम समेत सञ्चालन गरेको थियो। त्रिभुवन विश्वविद्यालयले पछिल्लो समयमा बजारको आवश्यकतालाई मध्यनजर राख्दै सामुदायिक कलेजहरूमा पनि बिबिए तथा एमबिए जस्ता व्यावहारिक विषयलाई महत्व दिइरहेको छ। पछिल्लो समयमा शिक्षा प्रमाणपत्र हात पार्ने तथा बेरोजगार उत्पादन गर्ने तर्फ मात्र निर्देशित भइरहेको परिप्रेक्ष्यमा नयाँ विषय बिबिएले व्यावहारिक ज्ञान दिने विश्वास गरिएको छ।